नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषय वस्तुमा बहस गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषय वस्तुमा हामीले बहस गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा कार्यक्रममा रहनेछौं। देश चुनावमय बनेको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि विभिन्न उम्मेदवारहरू अहिले आफ्नो पक्षमा मत पार्नको लागि जनताको घर दैलोमा जानु भएको छ। कोही राजनीतिक दलबाट हुनुहुन्छ भने कोही स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिनुभएको छ र यही विषयमा हामीले विभिन्न उम्मेदवारसँग कार्यक्रममा बहस गरिरहेका छौं। उहाँको उम्मेदवारी किन, उहाँलाई जनताले किन पत्याउने, किन भोट हाल्ने र उहाँका एजेन्डाहरू के छन्, यो विषयमा आज हामीले बहस गर्नेछौँ र यही विषयमा बहस गर्नको लागि आज हामीसँग काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएका डम्बर साहुसँग कुराकानी गर्दैछौँ। उहाँको उम्मेदवारी किन र उहाँ लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रनु भएको छ र उहाँलाई जनताले किन भोट हाल्ने, उहाँका एजेन्डा के छन्, उहाँले काठमाडौँ क्षेत्र नम्बर 1 लाई कस्तो खालको चाहिँ बनाउन खोज्नु भएको छ, यो विषयमा हामी उहाँसँग बहस गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डम्बरजी। धन्यवाद। हजुर, अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ उम्मेदवारी दिनुभएको छ होइन, लौरो चुनाव चिन्ह लिएर। यो लौरो चुनाव चिन्हको विषयमा पनि धेरै कुराहरू यहाँलाई सोध्नुपर्ने छ। पहिला त यहाँलाई प्रश्न सोधौँ, यहाँको उम्मेदवारी चाहिँ किन? मेरो उम्मेदवारी मलाई लाग्छ, म सल्यानबाट हुँ। मेरो जिल्ला सल्यान हो। मेरो त्यहाँबाट सल्यानबाट काठमाडौँमा आएको छु। तर काठमाडौँ क्षेत्र नम्बर 1 रोज्नुपर्नेको कारण किन र मेरो उम्मेदवारी किन भन्दाखेरि यो निरन्तरता जो चाहिँ छ, जुन पोलिटिकल पार्टीहरूको जुन ट्रेडिसनल जुन पोलिटिक्स छ, यसलाई भङ्ग गरेर एउटा नयाँ राजनीतिक संस्कार, नयाँ एउटा खालको आशा र नयाँ एउटा खालको नेतृत्व, लिडरसिप स्थापित गर्नका लागि मेरो उम्मेदवारी हो नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि जुन परम्परागत जुन पोलिटिक्स छ अथवा जुन पोलिटिक्समा जुन प्रकारको एउटा सिन्डिकेट रह्यो, नेता बन्नका लागि ढुङ्गा मुढा गर्नै पर्छ, जेल जानै पर्छ, बानेश्वरमा पुलिसलाई ढुङ्गा हान्नै पर्छ, नारा जुलुस गर्नै पर्छ र नेपाल बन्द गर्नै पर्छ भन्ने जुन एउटा मनस्थिति चाहिँ थियो, त्यो मनस्थितिलाई चिर्नका लागि चाहिँ होइन। यदि राजनीतिक रूपमा चाहिँ क्लियर भएका युवाहरू, भिजन क्लियर भएका युवाहरूले पनि यो देशको नेतृत्व गर्न सक्छन्। नेता बन्नका लागि चाहिँ विद्रोह नै गर्नुपर्छ भन्ने चाहिँ छैन, एउटा शान्तिपूर्ण तरिकाबाट पनि राजनीतिमा आउन सक्छन् भन्ने उद्देश्यका लागि स्थापित त्यो मेन्टालिटी, त्यो पर्सेप्सन क्रिएट गर्नका लागि पनि मेरो उम्मेदवारी हो। हजुर, अब तपाईँ यो बीचमा स्थानीय चुनावकै वरिपरिमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई सङ्गठित गर्दै आफू संयोजक पनि हुनुभएको थियो होइन, त्योलाई पार्टीको रूपमा रूपान्तरण गर्ने चर्चा पनि चलेको थियो। त्यसमा के भयो खासमा? त्यो मिल्न सकेन अथवा तपाईहरू सबैजना एक हुन सक्नु भएन? नै, यसमा के थियो, स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिले यानि कि 8 महिना पहिले, अहिले झन्डै यो 18 महिना पुगिसकेका चाहिँ छ। 18 महिना पहिलाबाट एउटा सामान्य रुमबाट सुरुवात भएको यो अभियान थियो, स्वतन्त्र उम्मेदवारी अभियान। त्यति बेला हाम्रो एउटा स्पष्ट एजेन्डा, धारणा र स्पष्ट एउटा चाहिँ भिजन के थियो भने स्थानीय तह पूर्णतया स्वतन्त्र हुनुपर्छ, निर्दलीय हुनुपर्छ। स्थानीय तह पार्टीको झन्डामा होइन, व्यक्ति र त्यसको क्षमता, दक्षता र त्यसको क्यापाबिलिटीमा चाहिँ उम्मेदवारी हुनुपर्छ र त्यसले जित्नुपर्छ भन्ने क्लियर एजेन्डा थियो। त्यति बेला हामीले अर्को एउटा थट्स, एउटा आइडिया अथवा चाहिँ हाम्रो भिजन क्लियर के गरेका थियौँ भने स्थानीय तह निर्दलीय हुनुपर्छ, त्यहाँ पार्टीका झन्डामा चुनाव लडिनुहुन्न। तर नेपालको संविधान, नेपालको कानुन, नेपालको व्यवस्थालाई हामीले मान्छौँ भनेपछि नेपालको संविधानले अहिले बहुदलीय व्यवस्थालाई स्वीकार गरेको छ, यानि कि हामी यो कुरालाई मान्छौँ भन्ने स्पष्ट थियो। यो हुँदै गर्दाखेरि किनभने माथि त नीति नियमका कुराहरू चाहिँ छन्, नीति निर्माण गर्ने कुराहरू चाहिँ छन्, त्यो त्यहाँ चाहिँ स्वतन्त्र व्यक्तिहरू भन्दा पनि एउटा चाहिँ पार्टीगत बरु फरक विचारधारा भएका चाहिँ मान्छेहरू पनि त्यहाँ उपस्थित हुनुपर्छ, सांसदहरू उपस्थित हुनुपर्छ भन्ने उद्देश्यका साथमा हामीले माथि चाहिँ एउटा खालको टिम बनाएर जानुपर्छ भन्ने उद्देश्य नै थियो, त्यो लक्ष्य नै थियो। त्यसैको अनुरूप हामीले के गर्यौँ त भन्दाखेरि पार्टी खोलेनौँ। हजुर, पार्टी खोलेनौँ। तर के हो त भन्दाखेरि एउटा पार्टीको चुनाव चिन्हलाई हामीले चाहिँ साझा चुनाव चिन्हको रूपमा केवल चुनावी प्रयोजनका निम्ति चाहिँ लिएर, लौरो चुनाव चिन्ह लिएर यसरी सबै स्वतन्त्र उम्मेदवारहरू अहिले देशैभरि छ्यापछ्याप्ती उठेको स्थिति चाहिँ हो। हजुर, अब यो लौरो चुनाव चिन्हको विषयमा पनि विभिन्न चर्चाहरू हुन्छ। तपाईँसँग मेरो अफेरमा पनि कुराकानी भएको थियो होइन। लौरो चुनाव चिन्ह भनेको चाहिँ अब बालेन शाहले चुनाव जितेपछि यो अलि बढी चर्चामा पनि आयो लौरो होइन, हर्क साम्पाङले। र यो लौरो चुनाव चिन्हको विषयमा मानिसहरूले यही चुनाव चिन्ह पाऊँ भन्ने खालको मनस्थिति पनि धेरैको भयो। धेरैले यो विषयमा धेरै विरोधहरू पनि आयो होइन। यो लौरो चुनाव चिन्हको विषयमा चाहिँ भएको के हो? यो हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह पनि हो। यो पार्टीसँग तपाईँहरूले कसरी सहकारी गर्नुभएको, के सहमति भएको छ र लौरो चुनाव चिन्ह यहाँले कसरी पाउनुभयो?
लौरो चुनाव चिन्ह बालनजीले पछि प्राप्त गर्नुभयो अथवा पाउँदै गर्नुभयो पछिको अवस्थामा पनि यो चुनाव चिन्ह त यो स्वतन्त्र मुभमेन्ट्सकै चुनाव चिन्ह हो। यानि कि बालनको मात्रै चुनाव चिन्ह होइन, यो हर्कको मात्रै चुनाव चिन्ह होइन, पोखराको गणेश पौडेलको मात्रै चुनाव चिन्ह होइन। यो समग्र स्वतन्त्र र वैकल्पिक राजनीति गर्ने युवाहरू, खास गरी चाहिँ परिवर्तन चाहने युवा शक्तिहरूको यो स्वतन्त्रको एउटा सम्भाको एउटा प्रतीक हो भन्ने चिजहरू हामीले लिइराखेका थियौँ। स्थानीय तहको निर्वाचनमा जुन तरिकाले बालेन अथवा हर्क अथवा चाहिँ विभिन्न स्वतन्त्र उम्मेदवारहरूले जसरी चुनाव चिन्ह प्राप्त गर्नुभएको थियो लौरो, त्यो लौरो चुनाव चिन्ह प्राप्त गर्नुमा पनि हाम्रो स्वतन्त्र मुभमेन्ट नै हाम्रो मुभमेन्टकै काम थियो। यानि कि हामीले त्यसमा के गरेका थियौँ भन्दाखेरि स्थानीय तहमा जहाँबाट स्वतन्त्र उम्मेदवारहरू, क्यापेबल स्वतन्त्र उम्मेदवारहरू लड्दै हुनुहुन्छ, ती सबैलाई तपाईँहरूले काठमाडौँमा बालनदेखि लगेर हर्कदेखि लगेर देशैभरिमा ल सबैलाई चाहिँ एउटा लौरो चुनाव चिन्ह लिनुहोस् भनेर हामीले तुरन्तै संयोजन गरेका थियौँ। यानि कि जति तपाईँको बालेन अथवा हर्क अथवा अरू कसैको हक छ त्योभन्दा धेरै हक यो लौरोमा हाम्रो हक छ। किनभनेपछि हामीले त्यसको संयोजन गरेका थियौँ। लौरो लिएर उठ्नुपर्छ भनेर सबै स्वतन्त्र उम्मेदवारहरूलाई हामीले विदिन अ मिनेटमा त्यो सर्कुलेट गरेका थियौँ जब निर्वाचन आयोगमा त्यो चुनाव चिन्ह प्रदान गर्दाखेरिमा। अब त्यहाँबाट यहाँ आउँदै गर्दाखेरि जब निर्वाचनको माहौल सिद्धियो, स्थानीय तहको निर्वाचनको नतिजा पनि आयो, त्यसले झन् एउटा खालको प्रभाव पार्यो। र हामीलाई के फिल थियो भन्दाखेरि चाहिँ यो निर्वाचन चिन्हलाई सुरक्षित गरिनुपर्छ, यसलाई कहीँ न कहीँ तपाईँको रिजर्भ गरिनुपर्छ भन्ने उद्देश्यका साथमा हाम्रै टिमले यो लौरो चुनाव चिन्ह लिएर चाहिँ निर्वाचन आयोगमा एउटा खालको दर्ता गरेका चाहिँ थियो र पछि गएर हामीले यही चुनाव चिन्ह प्राप्त गरेका हौँ। यो लौरो चुनाव चिन्हमा के हो त भन्दाखेरि चाहिँ हाम्रो यसमा हक छ, यो स्वतन्त्रताको प्रतीक हो, यो परिवर्तनको प्रतीक हो, यो एउटा खालको चाहिँ विद्रोहको प्रतीक हो, यो काम गर्ने व्यक्तिहरूको समूहहरूको प्रतीक हो भन्ने हिसाबले चाहिँ आम जनतामा एउटा खालको इस्टाब्लिस पहिला पनि थियो, अहिले पनि छ र अब पनि हुने चाहिँ छ। सो यसले गर्दाखेरि अब आउने प्रदेश तथा सङ्घीय निर्वाचनमा जहाँबाट जो साथीहरू स्वतन्त्र रूपमा आफूले आफ्नो राजनीतिक यात्रा सुरुवात गर्दै हुनुहुन्छ अथवा गर्न लाग्नु भएको चाहिँ थियो, ती सबैसँग समन्वय गरेर यो पार्टी निर्वाचन आयोगमा दर्ता गरे तापनि अब चुनावी प्रयोजनका निम्ति ल सबैले एउटै चुनाव चिन्ह होस्, प्रचार प्रसार गर्न सजिलो होस्, यसको व्याख्या विश्लेषण गर्न सजिलो होस्, ब्रान्डिङ गर्न सजिलो होस्, मार्केटिङ गर्न सजिलो होस् भन्ने हेतुले हामीले लौरो चुनाव चिन्ह नै दर्ता गरेर अगाडि बढेका हौँ। यसको मतलब यो के होइन भन्दाखेरि चाहिँ यो पार्टी र पुरानो तपाईँको फर्मेसनमा कुनै मार्क्सवाद लेनिनवाद माओवादको जस्तै चाहिँ बादमा चल्ने त्यो चिजहरू होइन। केवल निर्वाचन आयोगमा हाम्रो नेपाली पार्टी पनि एउटा डमीका रूपमा र प्रक्रिया पुर्याएर एउटा पार्टी दर्ता भएको छ। त्यो पार्टीको चुनाव चिन्ह लौरो हो, त्यसै अन्तर्गतका हामीहरू साथीहरू चाहिँ चुनाव लडेका चाहिँ छौँ। यसको मतलब यो होइन, त्यो पार्टीसँग पनि हाम्रो एउटा अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि चुनाव चिन्ह प्रदान लिन बित्तिकै अथवा लिँदैमा पार्टीको सदस्य हुनैपर्छ र पार्टीका भोलि गएर चाहिँ हुइपहरू माग्नेदेखि लगेर पार्टीका अधिवेशन महाधिवेशनहरू सबै चिजहरू मान्नै पर्छ भन्ने कुनै पनि प्रकारको हामीले त्यो सम्झौता चाहिँ गरेका छैनौँ। हाम्रो सम्झौता छ इन्टरनल्ली अथवा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि हामी तपाईँको पार्टीको चुनाव चिन्ह लिन्छौँ तर हामी तपाईँको पार्टीको सदस्य रहँदैनौँ। कानुनी रूपमा त यो रह्यो फेरि, तर म्युचुअल्ली के चाहिँ भन्दाखेरि हामी तपाईँको पार्टीको सदस्यता नबने पनि हामी चुनाव चिन्ह लिएर अगाडि बढ्छौँ र यो सबैको साझा स्वतन्त्रको साझा चुनाव चिन्हको रूपमा ब्रान्डिङ गर्छौँ, मार्केटिङ गर्छौँ भन्ने हिसाबले चाहिँ यसलाई प्रचार प्रसार गरिएको छ, लिएको छ, त्यति हो। हजुर, पछि फेरि यो पार्टीसँग तपाईँहरूको केही विवाद हुने अथवा यसमा असहमति हुने त्यस्तो अवस्था आउन सक्छ भन्ने कुरा केही रहन सक्छ सम्भावित? यसमा रहन सक्छ, म यसमा स्वीकार पनि गर्छु। निर्वाचन सकिसकेपछि जतिपय जितेका साथीहरू चाहिँ हुनुहुन्छ उहाँ कानुन त नियम त उहाँ पार्टीकै व्यक्ति हो र उहाँले निर्वाचन जितिसकेपछिको अवस्थामा उहाँले चाहिँ त्यो पार्टीकै अधीनमा अथवा चाहिँ पार्टीकै संरचनामा भित्र बस्नैपर्छ, किनभने कानुनले त्यसलाई अंगीकार गरेको छ। हजुर, अब स्वतन्त्र साथीहरू जसले निर्वाचनमा पराजित गर्नुहुन्छ अथवा चाहिँ असफलता हासिल गर्नुहुन्छ ती साथीहरूका लागि पार्टीमा बस्नै पर्छ, अब बस्नु हुँदैन, अथवा पार्टीमा चाहिँ लागेर सङ्गठित भएर अगाडि बढ्नुपर्छ, बस्नु हुँदैन भन्ने चिजहरूमा कुनै प्रकारको रोकटोक छैन। जति पनि साथीहरू हुनुहुन्छ निर्वाचन लौरो लिएर उठ्नु भएको छ, ती साथीहरू इच्छा लागे पार्टीकै एउटा संरचनामा बस्नुहुन्छ, इच्छा लाग्दैन होइन म त हिजो पनि स्वतन्त्र थिएँ आज पनि स्वतन्त्र हुँ भन्ने हिसाबले चाहिँ बस्न सक्नुहुन्छ। त्यसमा त्यति विवाद नहोला, किनभने त्यो खालको एउटा खालको व्हिप अथवा पार्टीको निश्चित विधान संविधान अथवा परिधि चाहिँ छैन। हामी स्वतन्त्र उम्मेदवारहरूलाई कि तपाईँले यो कुरा मान्नै पर्छ, पार्टी संरचनाभित्र बाहिर जान हुँदैन भन्ने त्यस्तो केही पनि छैन अहिले। हजुर, तपाईँहरू लौरोमै किन आकर्षित हुनुभएको थिएन? अन्य चुनाव चिन्ह पनि पाउनुहुन्थ्यो, निर्वाचन आयोगले एउटा चुनाव चिन्ह त तपाईँहरूलाई दिन्थ्यो, लौरो नै किन तपाईँहरू आकर्षित हुनुभयो, लौरोमै किन जानुभयो? मैले के भने भन्दाखेरि अघि
स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि जुन तरिकाले हामीले मेहनत गऱ्यौँ स्वतन्त्र उम्मेदवारहरूका लागि, जसरी लौरोको ब्रान्डिङ गऱ्यौँ, मार्केटिङ गऱ्यौँ र एउटा खालको भनौँ न त्यसका लागि परिश्रम गऱ्यौँ, पसिना गुमायौँ। त्यो पसिना गुमाइसकेपछि आएको हो लौरो चुनाव, बिल्कुल हो। त्यसमा हामीले एउटा खालको लगानी, एउटा खालको मेहनत, एउटा खालको तपाईँको चाहिँ भनौँ न इन्भेस्ट गरिसकेपछि त्यसमा हाम्रो दायित्व हो, त्यो हाम्रो प्रपर्टी हो। हाम्रो प्रपर्टी भइसकेपछि त जाहेरसी बात हो, अब्सोल्युटली कि हामीले हाम्रो प्रपर्टीलाई युज गर्छौँ, त्यसमा कुनै शङ्का भएन। यद्यपि यदि हामीले समयमा त्यसको चाहिँ यदि दर्ता नगरेका हुन्थ्यौँ र निर्वाचन आयोगमा प्रक्रिया पुर्याएर यदि दर्ता नगरेका हुन्थ्यो भनेपछि कसैले न कसैको हातमा यो लौरो आजसम्म पुगिसक्थ्यो। यो चाहिँ सत्य हो। तर सत्यता, अर्को सत्यता के पनि हो भन्दाखेरि हिजो हामीले नै मेहनत गऱ्यौँ, आज र त्यसलाई हामीले आफ्नो प्रपर्टीको रूपमा अथवा चाहिँ हाम्रो चुनाव चिन्हको रूपमा हामीले लिएका चाहिँ छौँ। यसमा कुनै दुई मत हुने कुरा अथवा कसैले क्लेम गर्ने कुराहरू छँदै छैनन्। हजुर, अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिँदाखेरिमा डम्बर साहु भन्ने व्यक्ति को हो त होइन, उसको ब्याकग्राउन्ड के हो, उसले के काम गर्थ्यो, ऊ के गरेको मान्छे हो, उसको पृष्ठभूमिको बारेमा मान्छेले बुझ्न चाहन्छन्, हामी पनि बुझ्न चाहन्छौँ। तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरिमा तपाईँ के गर्नुहुन्थ्यो, तपाईँको पारिवारिकदेखि लिएर तपाईँको संरचनागत होइन अवस्था के हो, तपाईँ के हिसाबले उम्मेदवारी दिनुभएको छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ। तपाईँको आफ्नो बारेमा भन्नुहोस् न। अब मैले अरू पनि मिडियाहरूमा बोल्ने गरिरहेको चाहिँ छु, मेरो उम्मेदवारी किन र काठमाडौँमै किन। सर्वप्रथम त मैले देशका नागरिक, आम मतदाता, आम नागरिकहरू र नागरिक समाजका अगुवाहरू, स्टेक होल्डरहरू सबैलाई मैले के भन्नुपर्छ भन्दाखेरि म सल्यानको मान्छे हुँ। सल्यानको सिद्धकुमाक गाउँपालिकामा मेरो घर छ, मेरो स्थायी ठेगाना त्यहीँ हो। अहिले पनि मेरो सिटिजनसिप लेखेर मतदाता त्यहीँबाटै छ। अनि मैले सल्यानबाट उम्मेदवारी नदिएर काठमाडौँलाई किन रोजेँ, काठमाडौँमा पनि क्षेत्र नम्बर 1 नै किन रोजेँ भन्ने कुराहरू केही क्लियर र केही स्पष्ट पार्न पनि चाहन्छु। सल्यानबाट राजनीति गर्न सजिलो थियो र मेरो दायित्व पनि हो, मेरो कर्तव्य पनि हो। सल्यानी जनताका निम्ति सल्यानी हो त प्रश्न आउँछ नि तपाईहरुले आफ्नै गृह जिल्लामा नगइकिन त्यहाँबाट पनि बन्न सक्नुहुन्थ्यो, उम्मेदवारी दिन सक्नुहुन्थ्यो। हो, मेरो सल्यान प्रतिको जुन जिम्मेदारी छ, मेरो जुन दायित्व छ, मेरो कर्तव्य छ, त्यो आफ्नो ठाउँमा छँदै चाहिँ छ। तर जुन प्रकारको हामीले राजनीतिक परिवर्तन खोजेका छौँ, जुन प्रकारले राजनीतिमा एउटा खालको स्थायित्व खोजेका छौँ, जुन प्रकारले राजनीतिमा हाम्रा देशमा एउटा एजेन्डा स्थापित गर्न खोजेका छौँ, ती एजेन्डाहरू सल्यानबाट परिपूर्ण र तत्कालै त्यसमा चाहिँ हाइलाइट हुन अथवा एक्सपोज हुन गाह्रो चाहिँ थियो। सो त्यसले गर्दाखेरि चुनाव जित्नु र हार्नु एउटा पाटो। मैले काठमाडौँ किन रोज्याएँ भन्दाखेरि, त्यसमा पनि क्षेत्र नम्बर 1 नै किन रोज्याएँ भन्दाखेरि, हेर्नुहोस्, कुनै चिजलाई असर गर्नु छ, कुनै चिजलाई छेदविच्छेद गर्नु छ, कुनै दुश्मनलाई मार्नु छ अथवा चाहिँ त्यसलाई चाहिँ नोक्सान पुर्याउनु छ भनेपछि सेन्टरमा हान्नुपर्छ, मुटुमा हान्नुपर्छ र केवल तपाईँको निशाना लाग्ने ठाउँमा हान्नुपर्छ। यानि कि मैले के गरेँ त भने देशको राजधानी काठमाडौँ हो, काठमाडौँको पनि एउटा मुटुको रूपमा चाहिँ क्षेत्र नम्बर 1 हो। संसद भवन त्यहीँ छ, निर्वाचन के अरे तपाईँको चाहिँ सिंहदरबार त्यहीँ छ, सर्वोच्च अदालत त्यहीँ छन्, यानि देशको मुटु हो क्षेत्र नम्बर 1। सो मैले क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिँदै गर्दाखेरि परिवर्तन किन चाहियो त, यो स्वतन्त्रता किन चाहियो त, यो स्वतन्त्र मुभमेन्ट किन त, हाम्रा एजेन्डा किन हो त, विकल्प किन चाहियो त, पुराना नेतालाई किन हराउने त, यो देश किन बनेन त भन्ने खालका मुद्दाहरू स्थापित गर्नका लागि पनि मेरो उम्मेदवारी क्षेत्र नम्बर 1 बाटै हो। यद्यपि क्षेत्र नम्बर 1 का लागि म नयाँ छु, त्यहाँका धेरै मतदाताहरू कहाँ, नागरिकहरू कहाँमा पुग्न सकिरहेको चाहिँ छैन। तर पनि के हो त भन्दाखेरि मेरा मुद्दाहरू, मेरा एजेन्डाहरू, मेरा मैले देखेका सपनाहरू त्यो काठमाडौँ क्षेत्र नम्बर 1 का लागि उपयुक्त छन् भन्ने हो नम्बर 1। अर्को चिजमा म के भन्छु भन्दाखेरि, मेरो उम्मेदवारी सल्यानबाट म काठमाडौँ आउँदै गर्दाखेरि यो त रिप्रेजेन्टेसन हो, यो त प्रतिनिधि हो। म जस्ता युवाहरू धनगढीबाट पनि हुनसक्थे, बाजुडाबाट, प्युठान, दाङ, सल्यान, रोल्पाबाट पनि हुनसक्थे, हुम्ला, डोल्पाबाट पनि हुनसक्थे। काठमाडौँको केन्द्रले सल्यान, जाजरकोट, हुम्ला, जुम्ला, डोल्पालाई हेर्ने नजर फरक छ। अहिलेसम्म पनि काठमाडौँका त्यही प्रकाशमानकै कुराहरू गरौँ, उनले काठमाडौँ खोपिल्टो भन्दा अथवा यो भ्यालीभन्दा बाहिरको दुनियाँ कस्तो छ भन्ने झाकल झुकल देखा होला, तर त्यो फिल गर्ने मौका पाइराखेका छैनन्। सो यो काठमाडौँले, यो केन्द्रले, यो क्षेत्र नम्बर 1 अथवा चाहिँ यो संसद अथवा यहाँका मान्छेहरूले चाहिँ पहाडलाई, जुन गाउँ छ, जुन ग्रामीण भेगलाई छ, त्यो हेर्ने नजरमा फरक आओस्, त्यहाँका मान्छेहरू पनि यहाँ आएर लड्न सक्छन् भन्ने त्यो खालको एउटा चिज महसुस होस्, त्यो खालको एउटा फिल होस् भन्ने मेरो उद्देश्य हो। मेरो रिप्रेजेन्टेसन, मेरो प्रतिनिधित्व अथवा मेरो उम्मेदवारी भनेको रोल्पाको एउटा आम युवाको प्रतिनिधित्व हो, जाजरकोटको एउटा आम युवाको प्रतिनिधित्व हो, डोल्पाको, हुम्लाको, जुम्लाको आम युवा जसले चाहिँ देश बनाउने सपना देख्छ, ती युवाको प्रतिनिधित्व हो, न कि सल्यानको मात्रै। सो त्यसले गर्दाखेरि के हो त भन्दाखेरि, हेर्नुहोस्, चुनाव जित्नु हार्नु
यो लडाइँ हो, एउटा पार्ट हो, लडाइँ लडिसकेपछि एउटा हारिएला या त जितिएला आफ्नो पार्ट छ। तर के हो त भन्दाखेरि हामी जस्ता युवाहरू यो देश बदल्ने ठाउँमा परिवर्तन गर्ने सवालमा यदि हामी चुक्यौँ र अहिले डरायौँ र त्यो तपाईलाई भनौँ न त्यो लडाइँ लड्नमा चाहिँ हामी चाहिँ हातखुट्टा काँप्यौँ अथवा हामी आफैले चाहिँ फेर उत्पन्न भएको एउटा त्यो मेन्टालिटी क्लियर गऱ्यौँ भनेपछि हामी न त देश बदल्न सक्छौँ, न जनतालाई सही निर्णय दिन सक्छौँ, न यो देशको जुन प्रकारको परिवर्तन चाहेका छौँ, सोचेका छौँ अथवा चाहिँ आशा गरेका छौँ त्यो परिवर्तनमा हामी कहिले पुग्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ मेरो प्रतिनिधित्व सल्यानबाट नभएर म काठमाडौँमा दिएको छु। सल्यानप्रति मेरो उत्तिकै दायित्व छ, त्यो यहाँबाट लड्दै गर्दाखेरि पनि म त्यसलाई पूर्ति गर्न सक्छु। हजुर, अब जहाँ उम्मेदवार बनिन्छ त्यो ठाउँको भूगोल बुझ्नुपर्छ, त्यहाँको समस्या बुझ्नुपर्छ, त्यहाँका मान्छेको अवस्थाको बारेमा बुझ्नुपर्छ भन्ने कुरा पनि आउँछ होइन। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिँदाखेरिमा काठमाडौँ क्षेत्र नम्बर 1 का समस्याहरू के छन्, त्यहाँ के गर्नुपर्ने छ, त्यहाँका जनताहरूले के भन्छन्, त्यो भूगोलले के भन्छ, त्यो क्षेत्रका मान्छेहरूको चाहिँ चाहना के छ भन्ने कुरा पनि रहन्छ नि होइन। साहुज्यू के भन्नुहुन्छ विषयमा चाहिँ? हो, एब्सोल्युटली म कुरा तपाईँको कुरा म अन्डरस्ट्यान्ड गर्छु र म बुझ्छु। पहिलो कुरा त काठमाडौँ त्यो पनि क्षेत्र नम्बर 1 का मतदाताहरू नागरिकहरू लिटरेट छन्, यानि कि शिक्षित छन्, उहाँहरूले बुझ्नुहुन्छ कि को मान्छेको के क्यापाबिलिटी चाहिँ छ, कसको के ड्रिम छ, कसले नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू उहाँले त्यसलाई डिफाइन गर्न सक्नुहुन्छ, यानि कि त्यो छुट्याउन सक्नुहुन्छ। अर्को पार्ट के हो भन्दाखेरि समस्या कहाँ छैनन्, समस्या हरेक ठाउँमा छन्। कम्पेरेटिभली देशका अरू भूभागहरूभन्दा काठमाडौँमा कम छन्, काठमाडौँका अरू भूभागहरूभन्दा क्षेत्र नम्बर 1 मा कम छन्। मैले समस्याहरू बुझ्नु पर्छ नै, ती समस्याहरूलाई समाधानको बाटो पनि खोज्नुपर्छ, तर ती समस्याका समाधान गर्नुको साथसाथै मेरा फरक एजेन्डाहरू चाहिँ छन् जुन चाहिँ मलाई लाग्छ शिक्षा, स्वास्थ्य, रोजगार, सुशासनका कुराहरू त यी जनरल समस्याहरू छँदैछन्, यो सबैका साझा समस्या हुन्, त्यसमा मेरा इस्युहरू चाहिँ छन्। तर त्योभन्दा पनि मेरा क्षेत्रगत नयाँ एजेन्डाहरू चाहिँ छन्। मलाई लाग्छ ती एजेन्डाहरू सुनिसकेपछि पनि तपाईँले पनि वाउ भन्नुहुन्छ, काठमाडौँका जनताले पनि र क्षेत्र नम्बर 1 जनताले पनि वाउ दिस इज द रियल एजेन्डा हो, यो खालको भिजन भएको व्यक्ति हामीलाई चाहिन्छ भन्ने कुराहरू दे विल फिल द्याट, उहाँहरूले त्यो कुरा बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ मेरो काठमाडौँका जनताहरूप्रतिमा त्यो खालको एउटा विश्वास जित्न सक्छु, त्यो खालको उहाँहरूमा एउटा खालको दिमागमा मनस्थितिमा म उहाँको मनमा बस्न सक्छु। यो हो, यस हामीलाई यस्तो लिडर चाहिए हो, यस हामीलाई यस्तो प्रतिनिधि चाहिए हो, यस हामीलाई यस्तो सांसद चाहिए हो, हाम्रो मात्रै होइन समग्र देशको भाषा बोल्ने सांसद चाहिएको हो, जसले चाहिँ हाम्रा आवाजहरू संसदमा उठाओस्, प्रतिनिधित्व गरोस् र एउटा खालको भिजन दियोस् भन्ने हिसाबले चाहिँ म त्यसमा क्यापेबल छु भन्ने लागिरहेको चाहिँ छ। हजुर, अब तपाईँले भर्खरै जोड्नु भएको छ कि मैले अरूभन्दा भिन्न खालका चाहिँ योजनाहरू बनाएको छु, फरक खालका कुराहरू छन्, मेरो मतदाताहरूले मेरो भिजनलाई पनि मन पराउनुहुन्छ भन्ने तपाईँको दाबी छ। कस्तो योजना बनाउनु भएको छ, कस्तो घोषणापत्र तयार पार्नु भएको छ, कस्तो योजना बनाउनु भएको छ, योजना सुनाउनुहोस् न। काठमाडौँ एका चाहिँ आम मान्छेहरूले पनि हेरौँ नि तपाईँको योजना सुनौ। एक्ज्याक्टली मैले चाहिरहेको थिएँ तपाईँबाट त्यो प्रश्न आओस् भनेर। मैले मेरा एजेन्डाहरू यानि कि मेरा घोषणापत्रमा मैले 4वटा भागमा बाँडेको छु। पहिलो अन्तर्राष्ट्रिय महत्त्वाकांक्षी छ कि फेरि नै महत्त्वाकांक्षी गर्न सक्ने आधार पनि म आधार पनि छु। मैले अन्तर्राष्ट्रिय छ, अन्तर्राष्ट्रियका आफ्नै इस्युहरू चाहिँ छन्, आफ्नै एजेन्डाहरू चाहिँ छन्, एउटा राष्ट्रिय छ, एउटा क्षेत्रगत छ र एउटा पेशागत छ। म तपाईँको प्रश्नमा आउँछु, तपाईँले सोधेको प्रश्न भनेको क्षेत्रगत एजेन्डा के चाहिँ छन्। मैले 5 काम 5 साल भनेर एउटा मिसन तयार गरेको छु, त्यसमा म क्षेत्र नम्बर 1 का एजेन्डामा बताउँछु। पहिलो मेरो एजेन्डा के छ भने काठमाडौँ देशको राजधानी काठमाडौँ हो, काठमाडौँको राजधानी अथवा मुटु क्षेत्र नम्बर 1 हो, त्यो पनि बानेश्वर हो। बानेश्वरलाई चाहिँ देशको सबैभन्दा एलिट र पौष एरियाको रूपमा स्थापित गर्नुपर्छ। दरबार मार्गमा जुन प्रकारले अथवा चाहिँ अरू ठाउँमा चाहिँ जुन प्रकारले चाहिँ ग्लोबल्ली जुन प्रकारका ब्रान्डहरू चाहिँ छन्, सोरुमहरू छन्, चाहे त्यो घडी, जुत्ता अथवा अरू कुनै कपडाहरूको चाहिँ छन्, ती सबै सोरुमहरू अब बानेश्वरमा स्थानान्तरण हुनुपर्छ भन्ने मेरो पहिलो एजेन्डा चाहिँ छ। यानि कि संसद भवन केही दिनपछि सिंहदरबारमा सर्दैछ, सो बानेश्वरलाई 24 घण्टा 7 दिन खुला राख्नुपर्छ। त्यहाँ प्रत्येक तपाईँको चाहिँ त्यहाँको स्ट्रिटहरूमा चाहिँ एउटा चाहिँ 4 स्टार 3 स्टार लेभलका चाहिँ रेस्टुरेन्टहरू र होटलहरू खोलिनुपर्छ। डिस्को क्लब र तपाईँको त्यो खालको चाहिँ इलिट चिजहरू त्यहाँ हुनुपर्छ, किनभने त्यो जियोग्राफीले धान्छ। तपाईँले बुझ्नुहुन्छ बानेश्वर चोक हो, भक्तपुरदेखि ललितपुरदेखि लगेर काठमाडौँका जुनै पनि ठाउँबाट आउनमा त्यहाँ एक्सेस छ। अर्को कुराहरू त्यो जुन ओपन एरिया चाहिँ छ, यता अन द वे टु शङ्खमूल, अन द वे टु तपाईँको 3 कुने, अन द वे टु बिजुली बजार अथवा यता पुरानो बानेश्वर आउँदाखेरिको जुन चोक चाहिँ जो बनिराखेको छ जियोग्राफीले, यो सबैभन्दा मोस्ट पौष एरिया, सबैभन्दा एलिट एरिया, सबैभन्दा तपाईँको चाहिँ
क्यापेबल अथवा चाहिँ सक्षम त्यो चाहिँ तपाईँको त्यो सिटीको रूपमा चाहिँ त्यो चोकलाई स्थानान्तरण अथवा स्थापित गर्ने भन्ने मेरो पहिलो एजेन्डा छ नम्बर 1। नम्बर 2 थापाथलीदेखि लिएर पशुपतिसम्मको जुन बागमती कोरिडोरको जुन रोड छ त्यो रोडमा सार्वजनिक सवारी साधन चलाउनु पर्छ भन्ने चाहिँ छ। म तपाईँलाई सिम्पल भनिदिउँ, अहिले जुन प्रकारको सार्वजनिक सवारी साधनहरू चल्ने गर्छन् यो रोडहरूमा मात्रै गर्ने गर्छ, मेन रोडहरूमा, जसले गर्दाखेरि त्यो तपाईँको कोरिडोरका वरपरका आम बासिन्दाहरू बस चढ्नका लागि अथवा सार्वजनिक सवारी साधन चढ्नका लागि धेरै हिँड्नु हेरेर आउनुपर्छ। यदि त्यहाँबाट त्यहाँ गर्दाखेरि त्यो झन्डै तपाईँको चाहिँ 35 मिनट लाग्ने जुन तपाईँको डिस्टेन्स चाहिँ छ त्यो केवल 10 देखि 15 मिनटमा पुग्न सक्ने स्थिति चाहिँ छ। सो त्यसले गर्दाखेरि अर्को योजना के छ भन्दाखेरि यो बागमती कोरिडोरको स्थितिलाई चाहिँ त्यसलाई चाहिँ सार्वजनिक सवारी चल्ने र त्यहाँ भएका जुन तपाईँको जुन होटलहरू अथवा रेस्टुरेन्टहरू छन् त्यसलाई चाहिँ एक्सपान्ड गर्ने, त्यो रोडलाई अलिकति डेभलप गर्ने भन्ने दुईटा छन्। अर्को पार्ट भने के छ भन्दाखेरि यो जुन बागमती जुन कोरिडोर चाहिँ छ अथवा यतापट्टि जुन अर्को रोड धोबी खोलाको जुन रोड चाहिँ छ के अरे जुन खोला चाहिँ छ, खोलामा मेरो एउटा नयाँ एक्सपेरिमेन्ट गर्ने मेरो मुड छ। त्यो भनेको खोलाको सीमित भागहरूमा चाहिँ हामीले ओभरल्याप गरेर त्यहाँ तपाईँको फलामको एउटा सेडहरू बनाइदिने। त्यो फलामको सेडहरूमा के छ भन्दाखेरि दिउँसो मोटरसाइकलहरू पार्किङ गर्न मिल्ने र साँझ जसरी अहिले महानगरपालिकाले काठमाडौँका भन्नुहोस् न बानेश्वर लगायतको वरपरका जुन फुटपाथका बस्तीहरू हटाएको चाहिँ छ ती बस्तीहरूलाई चाहिँ साँझ ती खोलाको माथि ठ्याक्कै माथि तपाईँको चाहिँ दोकान गर्न मिल्ने, त्यो चाहिँ तपाईँको 5 बजेदेखि लगेर 9 बजेसम्मको चाहिँ त्यो सकिन्छ। यो विकल्प हो। अब यसमा हेर्नुहोस् दुईटा फाइदा छन्। एउटा त नदीको जुन माथि गर्दाखेरि त्यो सार्वजनिक ठाउँ हो, त्यहाँ कसैको पहुँचको कुराहरू, लडाइँ झगडाको यताउताको कुराहरू पनि भएन, पार्किङको पनि समस्याहरू समाधान भयो। अर्को कुराहरू जसले जनजीविका फुटपाथमा सामान बेचेर, कपडाहरू बेचेर अथवा कुनै इक्विपमेन्ट साना तिनी माइक के अरे फोनहरू अथवा के भन्छ तिनी इयरफोनहरू बेचेर जसले जनजीविका चलाइराखेको चाहिँ ती व्यक्तिहरूलाई पनि स्थापित हुन सक्यो। र मलाई लाग्छ कहिलेकाहीँ बिहानै तपाईँको सब्जीका त्यहाँ ठेलाहरू पनि लगाउन सकिन्छ भन्ने चिजहरूमा चाहिँ छ। यानि कि मलाई के लाग्छ भन्दाखेरि बागमतीको जुन नदीको माथिको एउटा खालको सेड हालेर त्यहाँ चाहिँ पार्किङ र साथसाथै फुटपाथका दोकान र सब्जीका चाहिँ तपाईँको चाहिँ उयोहरू गर्न चाहिँ सकिन्छ भने। नम्बर 3। नम्बर 4 के हो भन्दाखेरि काठमाडौँका त्यो पनि बानेश्वर अथवा चाहिँ क्षेत्र नम्बर 1 का आम जनताहरू चाहिँ छन्, उनीहरू लिटरेट छन्, उनीहरू बिजी छन्, उनीहरूसँग एउटा खालको एलिट वर्गका पनि चाहिँ छन्। होम डेलिभरीको इक्विपमेन्ट्सहरू अथवा चाहिँ होम डेलिभरी यानि कि घरमा सबै सामानहरू पुर्याउन सक्ने त्यो खालको एउटा खालको व्यवस्थाहरू त्यसलाई चाहिँ डिजिटल्ली चाहिँ गरिनुपर्छ भन्ने चिजहरूमा नम्बर 4। नम्बर 5 मा के छ भन्दाखेरि चाहिँ जुन सुकुम्बासीको जुन समस्याहरू चाहिँ छ, खास गरी जुन बागमती कोरिडोरमा बस्ने सुकुम्बासीहरूको, ती सुकुम्बासीहरूले त्यो ठाउँ त ओगटे, त्यही ठाउँलाई चाहिँ हामीहरू फ्ल्याट लेभलमा यानि कि तपाईँको ठुला अपार्टमेन्टहरू बनाएर त्यहीँ अथवा त्यसलाई स्थानान्तरण गरेर काठमाडौँको अरू कुनै भागमा स्थानान्तरण गरेर चाहिँ त्यसलाई चाहिँ एउटा खालको चाहिँ मर्निङ वाकको रूपमा चाहिँ त्यो नदीको किनारलाई चाहिँ राम्रो एउटा खालको हराभरा को रूपमा त्यसलाई विकास गर्न सकिन्छ भन्ने कुराहरू मलाई फिल भएको चाहिँ छ अथवा मेरा एजेन्डा यी चाहिँ छन्। यी क्षेत्र नम्बर 1 का लागि आवश्यक पर्ने चिजहरू। बाँकी एजेन्डाहरू हेर्नु शिक्षाका, स्वास्थ्यका, रोजगारीका, सुशासनका कुराहरू यिन त छँदै छन्। पुरा गर्छु भन्ने आधारहरू के हुन्? यो पाइपलाइन भन्छ नि, यो पाइपलाइन यो यसरी म चाहिँ बिस्तारै यो काम गर्छु त्यसपछि यो गर्छु भन्दै जाने आधारहरू के हुन् तपाईले भन्नुभएका जुन? यी आधारहरूका लागि त सिम्पल छ त। सिम्पल के छ भनेपछि मात्रै के हो भने इच्छा शक्ति नभएको मात्रै हो। यदि इच्छा शक्ति हुन्थ्यो भनेपछि मलाई लाग्छ यी धेरै ठुला समस्याहरू पनि चाहिँ छैनन् हैन। अर्को कुरा के हो भन्दाखेरि यसमा आधार भन्दाखेरि पनि विशेषतः काठमाडौँ महानगरपालिकासँग एउटा खालको समन्वय गर्ने हो। समन्वय गरिसकेपछि महानगरपालिकाको लाखौं करोडौं खरबौं रुपियाँको बजेटको त्यसै पनि फ्रिज भएर जाने हो। सो र हाम्रो यदि इच्छा शक्ति हुने हो भनेपछि र विशेषतः के हो भन्दाखेरि हामी संसदहरू प्रतिनिधि सभामा संसदहरू लड्दै गर्दाखेरि हामीले आफ्नो पकेटहरू भन्दा पनि महानगरपालिका अथवा वडा कार्यालयहरूसँग चाहिँ सम्पर्क गरेर समन्वय गरेर ती खालको चिजहरू गर्ने हो। मात्रै के हो त भन्दाखेरि बजेटको अभाव हुँदैन, बजेटको अभाव हो। एक्ज्याक्टली म त्यहाँ आउँछु। हेर्नुस् हामी नेतृत्वमा हुनु भनेको फरक आइडिया हुनुपर्छ, फरक प्लान हुनुपर्छ, फरक भिजन हुनुपर्छ भन्ने नै हो। यदि त्यो भएन भनेपछि उही तपाईको संसद भवन जाने, उही पार्टीकै कुराहरुमा गर्ने, उही तपाईको चाहिँ डेली चाहिँ कुर्सी पड्किनेदेखि लगेर भत्ता बजाउने कामहरु हाम्रो काम होइन। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि काठमाडौँका जनताहरु, देशका जनताहरु र क्षेत्र नम्बर 1 का जनताहरु हेर्नुस्, मसँग नयाँ योजना छन्, हेर्नुस् मसँग नयाँ प्लान छन्, नयाँ भिजन चाहिँ छन्। यी सामान्य होइनन्। एउटा व्यक्तिका लागि, काठमाडौँ क्षेत्र नम्बर 1 का लागि अथवा यी जुन ड्रिमहरु चाहिँ छन्, यी जुन सपनाहरु चाहिँ छन्, यी सामान्य होइनन्। यसले काठमाडौँ क्षेत्र नम्बर 1 लाई कायापलट गरिदिन्छ। मेरा ठूला सपना पनि त होइन नि, म त्यहाँ विश्वविद्यालय बनाउँछु भन्ने पनि चाहिँ छैन। म एयरपोर्ट त अलरेडी छँदै चाहिँ छ हैन। म ठूलो तपाईको चाहिँ ठूला बिल्डिङहरु, महलहरु बनाउँछु भन्ने चाहिँ छैन। तपाईको ठूलो के अरे
तपाईँको रङ्गशाला बनाउँछु भने पनि चाहिँ छैन, त्यो आवश्यकता पनि होइन त्यहाँ क्षेत्र नम्बर 1 मा। र त्यति ठुला पुरा नहुने रेल चलाउँछु, मेट्रो रेल चलाउँछु भन्ने सपना पनि होइनन्। हामीलाई के हो भन्दाखेरि मेरा सपना साना छन्, सानाबाट सुरुवात गरौँ, तर ती सपनाहरू युनिक छन्, फरक छन्, जुन चाहिँ अन्य नेताहरूले अथवा अन्य सांसदहरूले ती सपनाहरू देख्न सक्दैनन् भन्ने चिजहरू मलाई फिल भएको छ। त्यस कारणले गर्दाखेरि मेरो एजेन्डा फरक छन् र मलाई मत दिनुहोस् भन्ने मेरो अधिकार छ। हजुर, अब तपाईँ जनताको घरमा जानुभएको छ मत माग्नको लागि, उहाँले पनि के प्रश्न गर्नुभएको छ, तपाईँ के गर्नुहुन्छ, तपाईँ को हो भनेर पनि सोध्नु भएको छ होला। जनताहरूको चाहिँ भावना के बुझ्नु भएको छ? जनताको घरमा जाँदाखेरि उहाँहरूले विकल्प खोज्नु भएको छ, कोही पुरानो धारको पार्टीका आफ्नै यो पार्टी बाहेक म त अन्त भोट हाल्दिनँ भन्ने मान्छेहरू पनि हुन्छ नि, पुरानै पार्टी समाति राख्ने, के पाउनु भएको छ यहाँ जनताको घरमा जाँदाखेरि चाहिँ? हो, जनताका घरमा मैले जहाँ जहाँबाट आशीर्वादहरू लिइराखेको छु, जनताहरूमा हेर्नुहोस्, मैले आम मतदाता कहाँ जाँदै गर्दाखेरि जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँका ठुला सपनाहरू भन्दा पनि पुरा गर्ने सपनाहरू र क्लियर भिजनहरू चाहिन्छ भन्ने चिजहरू उहाँलाई चाहिन्छ। अर्को कुरा के हो भनेपछि ट्रेडिसनल पोलिटिक्स अथवा जुन पुरानो जुन राजनीतिक जुन सिस्टम छ, जुन संस्कार छ, जुन परम्परा छ, जनताहरू अहिले वाक्क भइसकेका स्थिति चाहिँ छ। यो उहाँले पनि परिवर्तन चाहिराख्नु भएको चाहिँ छ। यो परिवर्तन चाहँदाखेरिको अवस्थामा उहाँले पनि विकल्प र उपयुक्त पात्र को हुन सक्छ भन्ने हिसाबमा हुनुहुन्छ। यद्यपि अहिले 32 जनाको उम्मेदवारी छ प्रतिनिधि सभा सदस्यमा काठमाडौँ क्षेत्र नम्बर 1 मा। ती मध्ये पनि जनतामा चाहिँ फलानु अलि कम्पेरेटिभली ठिक छ अरूभन्दा भन्ने हिसाबले चाहिँ छ। र ती कुराहरू काममा मात्रै देखिँदैनन्। उसको हिजोको पृष्ठभूमि, ऊ कतिको भन्नुहोस् न विवादित छ या छैन, उसको चाहिँ ब्याकग्राउन्ड के चाहिँ हो र उसका भिजन के चाहिँ छन् भन्ने कुराहरू अब जनताले त्यसलाई छुट्याउने र त्यसलाई चाहिँ भन्नुहोस् न एउटा खालको चाहिँ विश्लेषण गर्ने र मत कसरी दिने भन्ने चिजहरू जनतामा चाहिँ हुनुहुन्छ। यस जनतामा एउटा नयाँ खालको आशा जागिएको छ, जनतामा एउटा खालको उम्मेद, एउटा खालको भनौँ न एउटा खालको आशाको किरण जागेको छ। अहिले जुन राजनीतिमा जुन युवाहरू आउनु भएको छ अथवा काठमाडौँ क्षेत्र नम्बर 1 का लागि जुन खालका प्रतिनिधि सभामा जुन आफ्नो उम्मेदवारी दिनुभएका जति युवाहरू हुनुहुन्छ, उहाँको सोच केवल सत्तामा जाने र तपाईँको भत्ता खाने अथवा चाहिँ राजनीति गर्ने मात्रै चाहिँ छैन। उहाँको साँच्चैकै यो देश, यो समाज, यो क्षेत्रलाई चाहिँ साँच्चैकै लिड गर्ने र यसको चाहिँ पुरा आगामी 10 वर्ष, 15 वर्ष, 50 वर्षसम्म चाहिँ के हुनुपर्छ भन्ने खालको ड्रिम सहितका युवाहरू आउनु भएकाले उहाँले गजबले आशीर्वाद दिनुभएको छ। त्यो आशा उहाँको आँखामा देखिन्छ अहिले। भनेपछि जनताहरूले चाहिँ ठुला कुराहरू सपना देखेका छैन, सानसाना कुराहरू भइदिए मात्रै हुन्थ्यो, सानसाना कुराहरू परिवर्तन भइदिए हुन्थ्यो भन्ने मात्रै चाहना छ हैन। अब तपाईँको प्रतिस्पर्धी जस्तो अहिले गठबन्धनबाट त्यहाँ जो उम्मेदवार हुनुहुन्छ, अब रविन्द्र मिश्र जो राप्रपाबाट उम्मेदवारी दिनुभएको छ हैन, तराजु चुनाव चिन्ह लिएर शङ्कर बन्जाडे हुनुहुन्छ त्यही क्षेत्रमा, त्यसैगरी रविन्द्र मिश्र भइहाल्नुभयो उहाँ हुनुहुन्छ हैन, लगायतका अन्य शीर्ष मान्छेहरूको पनि अलिकति उम्मेदवारी परेको ठाउँ रमेश खरेल पनि त्यही क्षेत्रमा हुनुहुन्छ। यति ठुल्ठुलो एउटा जमातमा तपाईँ हुनुहुन्छ, त्यहाँ ती सबैजना मध्ये आफूलाई फरक बनाउनको लागि, आफ्नो उम्मेदवारीलाई आफ्नो पक्षमा मत पार्नको लागि यहाँको क्रियाशीलता कसरी अगाडि बढेको छ? अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दा पनि प्रतिस्पर्धी त अब रमेश खरेलदेखि लगेर रविन्द्र मिश्र, अब प्रकाशमान सिंहकै कुराहरू गर्दाखेरि किरण पौडेलजी हुनुहुन्छ, अब अघि अब साझाको बन्जाडेजी पनि हुनुहुन्छ। म सबैलाई प्रत्यक्ष चिन्छु, सबैसँग मेरो भेट पनि भएको छ। एउटै कुरा हो, कोहीसँग नयाँ योजना छैनन्। एउटै कुरा हो, कोहीसँग नयाँ भिजन छैन। काठमाडौँ क्षेत्र नम्बर 1 का लागि त्यही स्वास्थ्य, त्यही शिक्षा, त्यही रोजगार, त्यही पानी, त्यही ढल। बाबा त्यो त सबैका एउटै छ नि त। फरक के छ त तपाईसँग? तपाईलाई जिताउने आधार के त कम्पेरेटिभली यी अरू उम्मेदवारहरूभन्दा तपाईसँग फरक कसरी हुनसक्छ भन्ने कुराहरू बुझाउनु त जानु पर्यो नि त, लिएर त जानु पर्यो नि त। यो हुँदै गर्दाखेरि प्रकाशमान सिंहको अब भविष्य छैन भन्ने हो। अब म विभिन्न मिडियाबाट उहाँलाई ओपनली बोल्ने के गरिरहेको छु भन्दाखेरि गणेशमान सिंहको जुन निष्ठा थियो, निष्ठाको राजनीति थियो अथवा जुन उहाँको फेम थियो, जुन एउटा खालको चाहिँ सम्मान थियो, त्यो सम्मान बेचेर उहाँले 3 पटक सांसद र मलाई लाग्छ दशकौं उहाँले राजनीति गरिसक्नु भएको छ, भजाएर खाइसक्नु भएको छ, अब पुग्यो भन्ने हो। अब बाँकी रह्यो रविन्द्र मिश्रजीको पनि मलाई के लाग्छ भन्दाखेरि गत निर्वाचनसम्म उहाँको एउटा खालको राम्रो क्रेज थियो र निर्वाचन पछि आउँदाखेरि उहाँले जसरी दुईटै पार्टीलाई डिस्ट्रोय गर्नुभएको थियो। दुईटा पार्टी मैले किन भने विवेकशील फरक पार्टी थियो, साझा फरक पार्टी थियो। विवेकशील न त आजको डेटमा न विवेकशील रह्यो,
न साझा रह्यो। यानि कि दुईटै पार्टीलाई उहाँले डिस्ट्रोय गरिसक्नु भएको छ। उहाँ असफल नेतृत्व हो। त्यसले गर्दाखेरि असफल नेतृत्वलाई सांसद बनाएर पठाउँदैनन् भन्ने कुराहरू म क्लियर छु क्षेत्र नम्बर 1 का जनताले। अब आउँछ रमेश खरेलको पार्टको कुराहरू। रमेश खरेलको पार्टको कुराहरू गर्दाखेरि रमेशजी अब पुलिसको अथवा भन्नुहोस् न एउटा चाहिँ फोर्सको मान्छे हुनुहुन्छ, रिटायर्ड हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। देशको एउटा चाहिँ भनौँ न ब्युरोक्राट पनि हुनुहुन्छ। तर मैले भन्ने कुरा के हो भन्दाखेरि उहाँ चाहिँ त्यो लेभलको जुन पोलिटिकल जुन गाइडेन्स हुनु पर्थ्यो, पोलिटिकल जुन प्राणी हुनु पर्थ्यो, जुन कन्सर्न हुनु पर्थ्यो, जुन चेतना हुनु पर्थ्यो, त्यो चेतना मलाई दाइमा अलिकति कम लाग्छ। सो त्यसले गर्दाखेरि उहाँ एडमिनको पार्टमा अथवा एडमिनिस्ट्रेटिभको पार्टमा चाहिँ उहाँ ठिकै हुनसक्छ। तर पोलिटिकल्ली भनेको चाहिँ म भ्रष्टाचार गर्दिनँ, म इमान्दार छु भनेर मात्रै पुग्दैन क्या। इमान्दारी तर भ्रष्टाचार नगर्नु मात्रै पोलिटिसियन बन्नु होइन, त्यहाँ धेरै फ्याक्टर्सहरू चाहिँ छन् भन्ने लाग्छ। त्यसले गर्दाखेरि उहाँ हुनुहुन्छ। बाँकी अर्को किरणजीको पार्टमा त किरणजीलाई मैले पहिला पनि भन्ने गरेको छु, किरणजी आफै उम्मेदवार हुँदै होइन, उहाँलाई टिका लगाएर पठाइएको टिके उम्मेदवार हो होइन। काठमाडौँमा अब एमालेको अस्तित्व नै नरहेपछिको अवस्थामा अब शङ्कर पोखरेल र अथवा लगायतको विष्णु पौडेलहरूको टिमले चाहिँ र महेश बस्नेतले चाहिँ जानुस् टिका लगाएर तपाईँ त्यहाँबाट लड्नुहोस्, त्यहाँ चाहिँ हामी जित्ने होइन भन्ने हिसाबले चाहिँ त्यो उहाँ आउनु भएको। बाँकी चाहिँ अब कम्पेरिटिभली एमाले जित्ने अवस्था छैन क्षेत्र नम्बर 1 मा। म त देख्दिनँ हेर्नुहोस् एमाले जित्ने। अब कम्पेरिटिभली अब शङ्करजी आउनु भएको छ, अब बन्जाडेजी आउनु भएको छ विवेकशील साझाबाट। शङ्कर बन्जाडेको के छ, उहाँ हामीसँग पनि कुराकानी गर्नुभएको छ केही समय अगाडि। अब शङ्कर बन्जाडे व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने हिज नाइस गाए, पर्सनालिटी रूपमा चाहिँ हेर्नुहुन्छ भने हामीले केही दिन पहिला संयुक्त रूपमा भैलो पनि खेल्यौँ। बट हिज पोजिटिभ उहाँ पोजिटिभ हुनुहुन्छ। किन भन्नुहुन्छ भने सहकार्यको पार्टमा, कुरा गराएको पार्टमा, छलफल गराएको पार्टमा यो देश बनाउने, यो देशलाई सम्हार्ने कुराकानीमा ऊ पोजिटिभ हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। उहाँ युवा हुनुहुन्छ, सक्षम हुनुहुन्छ, सबल हुनुहुन्छ राजनीतिमा। तर मलाई लाग्छ उहाँ नयाँ पनि हुनुहुन्छ। अब अर्को कुराहरू उहाँलाई अझै टाइम चाहिँ लाग्छ राजनीतिमा अझै केही कुराहरू गर्नका लागि चाहिँ। तर जुन प्रकारले उहाँको उपस्थिति छ, जुन प्रकारले उहाँले आफ्नो हुइम लिएर आउनु भएको छ, जुन प्रकारको आफ्नो प्रेजेन्टेसन देखाउनु भएको छ, युवा हुनुहुन्छ, जोस छ, जाँगर छ, यसलाई फेरि मैले पोजिटिभ पार्टमै लिएर चाहिँ छु। अरू साथीहरू भन्दा चाहिँ ठिकै हुनुहुन्छ जस्तो लाग्छ मलाई। हजुर, अब यो सधैँ चर्चामा चल्ने विषय के भने पुराना दलहरूले चाहिँ अलिकति मतदाताहरूलाई भ्रमित पार्नको लागि अथवा मन परिवर्तन गर्नको लागि विभिन्न खेलहरू हुन्छ हैन, पैसाको खेल हुन्छ, विभिन्न किसिमका चाहिँ यो गर्छु गरिदिन्छु भन्ने खालका कुराहरू हुन्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ त्यस्ता कुराहरू नहोस् भन्नको लागि, अथवा त्यो हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै यहाँले कस्तो रणनीति बनाउनु भएको छ, के छ? हेर्नुहोस्, अब पैसादेखि लगेर प्रभावमा पार्ने कुराहरू त अब्सोल्युटली त्यो हुन्छ नै, यो पोलिटिक्स हो। हामीबाट हुँदैन। किन हुँदैन भन्दाखेरि हामीसँग त्यो स्रोत छैन, त्यो साधन छैन, हामीसँग पैसा छैनन्। पैसा लिएर पैसाका लागि हामी लडेका पनि होइनौँ, यो राजनीति सुरुवात गरेका पनि होइनौँ, उम्मेदवारी दिएका पनि होइनौँ। तर अब पुराना खास गरी ट्रेडिसनल पोलिटिक्स गरेका र पुराना उम्मेदवारहरूले त्यो चिज गर्छन् भन्ने पनि छ। यता कता मार्केटमा त्यो सुन्ने पनि राखेको चाहिँ छ। अर्को कुरा मतदाताहरूमा पनि त्यो देखिन्छ कि मलाई 2000, 5000, 10,000 मलाई दिएपछि चाहिँ जसले मलाई पैसा दिन्छ म त्यसलाई भोट हाल्न पनि चाहे। अब यो हुँदै गर्दाखेरि तर काठमाडौँ क्षेत्र नम्बर 1 का जनताका लागि चाहिँ त्यस्तो नहोला, मतदाताका लागि त्यस्तो नहोला। किनभने उहाँहरूलाई अहिले 5,000 दिनुहुन्छ, 5,000 मा लिएर आफ्नो भोट बेच्नु होला, तर कालान्तरमा त्यसले चाहिँ 5 लाख रुपियाँको खर्च गर्छ। सिम्पल एउटा कुरा, एकपटक बिरामी हुनुभयो भनेपछि चाहिँ आजसम्म कमाएको सबै चिजहरू मेहनतहरू सबै स्वाहा हुन्छ। एउटा छोरालाई तपाईँको चाहिँ राम्रो स्कुलमा राम्रो कलेजमा पढाउँदाखेरिको अवस्था सबै चिजहरू स्वाहा हुन्छ, राइट। जुन बाटोमा खाल्डा खुल्डीहरू चाहिँ छन्, जुन प्रकारको चाहिँ बिजुलीको अथवा तपाईँको जुन अस्तव्यस्त चाहिँ छ, कुनै दिन दुर्घटना भयो भनेपछि भएको चिजहरू सबै सत्यानाशी हुन्छ। यो सबै चिजले गर्दाखेरि 5,000 मा, 2,000 मा, 3,000 मा नाम बिक्नु सक्षम मतदाता सक्षम लिडरलाई, उम्मेदवारलाई चुन्नुहोस् भन्ने मेरो आग्रह हो आम जनतासँग। अर्को पार्ट के हो भने यो पुरानो पोलिटिक्सको एउटा खालको जुन ट्रेडिसन चल्दै आएको छ, एउटा खालको भनौँ न त्यो चिजहरू जनतालाई किन्ने अथवा भरममा पार्ने अथवा प्रभावमा पार्ने छन्छ। तर अब बिस्तारै त्यो चिजहरू हराउनु पर्छ। हामी जस्ता नयाँ युवाहरू, फरक सोच भएका साथीहरू, फरक विचार भएका भन्नुहोस् न युवा साथीहरू मार्केटमा आउँदै गर्दाखेरि, मतदाताका आउँदै गर्दाखेरि ती चिजहरू बिस्तारै हराएर जान्छन्। अब एजेन्डाका आधारमा लडाइँ हो, अब विचारका आधारमा लडाइँ हो, अब भिजन मिसनका आधारमा लडाइँ हो, अब
तपाईको म हाम्रो पार्टी यति वर्षको पुरानो पार्टी हाम्रो नेता यस्तो नेता भन्ने आधारमा चाहिँ जनताले मत दिँदैनन् भन्ने कुरामा म क्लियर छु। यो जनताहरू अब पार्टी हेर्न भन्दा पनि व्यक्ति कस्तो छ, को व्यक्तिले के भिजन ल्याएको छ, उसलाई किन मत दिने भन्ने कुरामा जनताहरू पनि सचेत भएको अवस्था छ। तपाईँ त पाउनु भएको छ जनता? मैले पाएको छु। म जुन घरमा अथवा जुन मतदातालाई भेट्न गएको छु उहाँहरूको स्पष्ट छ तपाईँका एजेन्डा के छन् र अरूका एजेन्डा के छन्। उहाँहरूले ती एजेन्डाहरूलाई पनि कम्पेयर गर्दै हुनुहुन्छ र मलाई लाग्छ जनताहरू अब काठमाडौँका त्यो प्रकारको जुन प्रकारको सामाजिक सञ्जाल डिजिटलाइज युगमा र हरेक दिन मिडिया पत्र पत्रिका जसरी पढेर उहाँहरूले एउटा खालको बुझिराख्नु भएको छ, मलाई लाग्छ दे आर गुड। जनता दे क्यान फाइन्ड आउट कि को बेस्ट को चाहिँ बेस्ट छैन भन्ने हिसाबले चाहिँ अब मतदाताहरू जानकार हुनुहुन्छ, सचेत हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँहरूले त्यो चिजहरू पत्ता लगाउन सक्नुहुन्छ सर। हजुर, अब तपाईँले अगाडि भन्नुभएको कुरा जस्तो बानेश्वरकै कुरा गर्नुभयो होइन, बानेश्वरमा यो गर्छु यो छ मेरो भिजन भन्ने कुरा। अब काठमाडौँ क्षेत्र नम्बर 1 भनेको त बानेश्वर मात्रै होइन, अन्य ठाउँहरू पनि छन्, अन्य ठाउँमा समस्याहरू पनि छन् होला। तपाईँका मतदाता भनेको त बानेश्वरका मात्रै पनि पक्का होइनन्। अब अन्य ठाउँमा चाहिँ यहाँले के योजना बनाउनु भएको छ, के कस्ता कामहरू गर्ने सोच छ यहाँ यदि सांसद बन्नुभयो भने? अब हेर्नुहोस्, मैले बानेश्वरको मात्रै भनिनँ। बानेश्वर त एउटा चाहिँ सेन्टर भएको कारणले गर्दाखेरि त्यसलाई एउटा देशकै प्रतिष्ठित सहर अथवा चाहिँ चोकको रूपमा स्थापित गरिनुपर्छ भन्ने मेरो एउटा एजेन्डा हो। यसको मतलब यो होइन कि तपाईँको शङ्खमुलमा बस्ने, यसको मतलब यो थापाथलीमा बस्ने, यसको मतलब यो अरू ठाउँहरूमा बस्ने। ठाउँ पर्छ त, ठाउँहरू भन्नुहोस् न, तपाईँका मतदाताहरू कुन कुन क्षेत्रका हुन्? नै अब त्यो भोटेबहालदेखि लिएर त्रिपुरेश्वरदेखि लिएर उतातिरका पनि योजना छैनन् भन्ने कुराहरू होइनन्। मुख्य त के हो भन्दाखेरि बानेश्वर जो चोक चाहिँ छ त्यसलाई एलइडी बनाउनु पर्छ, त्यसलाई देशकै प्रतिष्ठित सिटीको रूपमा चोकको रूपमा चाहिँ त्यसलाई स्थापित गर्नुपर्छ भन्ने हो। इट डज नट मिन द्याट त्यो पछि चाहिँ त्रिपुरेश्वरका जनताका लागि, भोटेबहालका जनताका लागि अथवा यता तपाईँको चाहिँ अनामनगरका मान्छेहरूका लागि, आम मतदाताका लागि चाहिँ समस्या होइन अथवा तिनको समाधानै योजना छैन भन्ने होइन। अब मैले अर्को कुरा के भने, जुन नदीमा जुन मैले सेड हाल्ने कुराहरू गरिरहेको छु जुन खोलाको माथि, त्यो भनेको त बागमतीदेखि लिएर यानि कि पशुपतिदेखि लिएर थापाथलीसम्मको कुराहरू हो। त्यो भनेको चाहिँ बानेश्वरको चोकको मात्रै कुराहरू आएन। अर्को कुराहरू यता तपाईँको यो चाबाहिलदेखि खास गरेर चाहिँ ओम हस्पिटल हुनेबाट त्यहाँबाट लिएर चाहिँ मैले तपाईँको चाहिँ थापाथलीसम्मकै कुराहरू गरिराखेको चाहिँ छु। अर्को त्यो धोबी खोलाको कुराहरूमा त्यो पनि केवल बानेश्वर चोककै कुराहरू भएन। सो मलाई के लाग्छ भन्दाखेरि त्यहाँ अरू पनि समस्याहरू चाहिँ छन्, अरू पनि इस्युजहरू चाहिँ छन्, अरू इस्युहरूलाई पनि बिस्तारै एड्रेस गरिनुपर्छ भन्ने पाटो छ। तर मैले 5 सालमा जुन मेजर प्रायोरिटीका साथमा जुन राखेको चाहिँ छु ती कामहरू ती नै हुन्। तर यसो मतलब यो होइन कि म शिक्षामा ध्यानै दिन्न, स्वास्थ्यमा ध्यानै दिँदिनँ, रोजगारीमा ध्यानै दिँदिनँ, तपाईँको बाटोघाटोको कुराहरू ध्यानै दिँदिनँ भन्ने पाटोहरू होइनन्। तिनीहरू पनि चाहिँ छन्, तिनीहरू पनि सँगसँगै जान्छन्। तर यी एजेन्डाहरू भन्दा यी चिजहरूमा त अरूका पनि चाहिँ चुनावी एजेन्डाहरू चाहिँ छन्। यसमा के गर्ने के मेरा फरक हुनु भन्ने विषयमा मात्रै म गएको हुँ। अब तपाईँका प्रतिबद्धताहरू घोषणापत्र पनि सार्वजनिक गर्नुभएको छ होला होइन, तयार पार्नु भएको छ होला, अनि के कुराहरू समावेश गर्नुभएको छ? अब हेर्नुहोस्, मैले अघि नै भने जस्तै त्यो क्षेत्र नम्बर 1 का एजेन्डा भए। अब म तपाईँलाई मिडियाकर्मीले सांसदको हिसाबले पनि एउटा भूमिका हुन्छ नि होइन, सांसदको रूपमा चाहिँ के गर्छु भन्ने पनि छ होला। अब त्यो हुँदै गर्दाखेरि त्यो क्षेत्रगत एजेन्डा भयो, मेरो व्यावसायिक एजेन्डा पनि छन् जुन चाहिँ आजसम्मका कुनै पनि प्रतिनिधि सभा सदस्य उठेका सांसदहरू अथवा उम्मेदवारहरूले व्यावसायिक एजेन्डा ल्याउनु भएको छैन अथवा पेसागत एजेन्डा ल्याउनु भएको छैन, तर मेरा छन्। मेरो ब्याकग्राउन्ड मिडिया म्यानेजमेन्ट एन्ड अपरेसन हो, यानि कि म यो मिडिया र तपाईँको यो टेलिभिजन इन्डस्ट्रीको हो। यसमा पनि 5वटा एजेन्डा छन्। पहिलो एजेन्डा म भनिदिइहालौँ, मलाई लाग्छ यो पनि कुरै गर्ने खालको टपिकै भएको कारणले गर्दाखेरि पहिलो एजेन्डा छ नेपाली मिडिया बिग्रिनुमा अथवा देश बिग्रिनुमा अथवा यो कहीँ न कहीँ यो स्थितिमा आउनुपर्नेमा तपाईँ हामी पत्रकार, म पनि पत्रकार भएको कारणले तपाईँ हामी पनि दोषी छौँ भन्ने लाग्छ मलाई सिम्बोलिक रूपमा। किन भन्नुहुन्छ भने यो नेपालका पत्रकारहरू प्रायः जसो चाहिँ यो राजनीतितिर धेरै भए, पार्टीका विभिन्न सङ्गठनहरू खुले, जस्तै प्रेस के अरे चौतारी प्रेस के अरे नेपाल प्रेस युनियन छ, मधेसी पत्रकारी फोरम चाहिँ दुनियाँदारीमा। भनेपछि पत्रकारहरू के भयो भन्दाखेरि जानेर आफ्नो पार्टीको कुराहरू चाहिँ छन्, जानेर सिद्धान्तका कुराहरू चाहिँ छन्, जानेर आफ्नो स्वार्थका कुराहरू छन्, त्यहाँ जानेर चाहिँ आफ्नो कुराहरू चाहिँ लेख्ने, आफ्ना पार्टीका कुराहरू लेख्ने र जानेर यदि अर्को पार्टीले राम्रो कुरा गरेको छ भने पनि ती कार्यहरूलाई ती कुराहरूलाई अथवा ती एजेन्डाहरूलाई हाइड गर्ने चाहिँ राजनीतिकमुखी भयो। सो मेरो पहिलो यो मिडियामा चाहिँ यदि मतलब मेरो उम्मेदवारी
र मेरो सफलतापछि चाहिँ मेरो पहिलो कुराहरू आजसम्म भएका पत्रकारिताका जति पनि चाहिँ पोलिटिकल विङ्सहरू चाहिँ छन्, भातृ सङ्गठनहरू छन्, पहिलो त्यसलाई कम्प्लिटली डिजल्भ गरिनुपर्छ, खारिज गरिनुपर्छ भन्ने पहिलो छ। दोस्रो कुरो, मेरो एउटा मिडिया सङ्ग्रहालय बनाउने भन्ने मेरो ड्रिम छ, प्लान छ। त्यो मिडिया सङ्ग्रहालयमा कस्तो हुन्छ भन्दाखेरि सुरुमा नेपालको गोर्खापत्र छापिँदाखेरि कस्तो छापिया चाहिँ थियो, अहिलेका युवाहरूले पनि त्यो हेर्नु पर्यो नि त। सुरुको भन्नुहोस् न, तपाईँको कान्तिपुरको छापिँदाखेरि चाहिँ कस्तो छापिया थियो, नागरिक छापिँदाखेरि कस्तो छापिया थियो, अथवा नेपालको विकास कसरी भयो, पुराना इक्विपमेन्टहरू के कस्ता थिए भन्ने खालको कुराहरू अहिलेका युवाहरूले हेर्न पाउनुपर्छ, हेर्नुपर्छ। सो त्यसका लागि चाहिँ एउटा मिडिया सङ्ग्रहालयको रूपमा चाहिँ एउटा खालको एउटा विकास गरिनुपर्छ भन्ने मेरो दोस्रो चाहिँ छ। तेस्रो कुरामा चाहिँ यो खास गरी चाहिँ सरकारी अनुदानबाट चल्ने, जस्तै नेपाल टेलिभिजन प्रेस के अरे राष्ट्रिय समाचार समिति, गोर्खापत्र, रेडियो नेपालका ठाउँहरूमा चाहिँ पोलिटिकल नियुक्तिहरू हुनु हुँदैन। त्यसको प्रमुख र उपप्रमुखमा त्यहाँ राजनीतिक नियुक्ति हुनु हुँदैन। त्यहाँ चाहिँ सक्षम, सबल र इमान्दारिताको हिसाबमा जो चाहिँ क्यापेबल व्यक्ति चाहिँ छ, ती व्यक्तिको चाहिँ नियुक्ति हुनुपर्छ र राजनीतिक तपाईँको भागबण्डाको आधारमा नियुक्ति हुनु हुँदैन भन्ने तेस्रो एजेन्डा चाहिँ छ। चौथो एजेन्डा चाहिँ अब नेपाली मिडियालाई चाहिने एउटा खालको चाहिँ इक्विप्ड अथवा चाहिँ एउटा टेक्नोलोजी खालको एउटा चाहिँ मिडिया एकाडेमी अथवा चाहिँ एउटा भन्नुहोस् न एउटा एकाडेमी चाहिँ आवश्यकता चाहिँ छ। त्यो खोलिनुपर्छ, त्यो राज्य होस् अथवा प्राइभेट इन्स्टिच्युटबाट पनि होस्, त्यो हिसाबले खोलिनुपर्छ भन्ने मेरो पेसागत एजेन्डा पनि चाहिँ छन्। जुन चिज मिडिया कर्मीको हकको लागि पनि तपाईँ काम गर्छु भन्ने छ, तपाईँ यो क्षेत्रमा काम गर्नुभएको छ, समस्या बुझ्नु भएको छ, यसका चाहिँ अप्ठ्याराहरू बुझ्नु भएको छ यहाँले हो। सो त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले अघिबाट म अरूभन्दा फरक किन छु भन्दाखेरि मैले पेसागत एजेन्डा पनि लिएर आएको छु। वान्स म सांसद इलेक्ट हुन्छु, वान्स म चाहिँ प्रतिनिधि सभामा चाहिँ म चुनिन्छु, त्यसपछि मेरो चाहिँ क्षेत्रका एजेन्डा मात्रै होइनन्, अन्तर्राष्ट्रिय एजेन्डा मात्रै होइनन्, राष्ट्रिय एजेन्डा मात्रै होइनन्, मेरा पेसागत एजेन्डा पनि चाहिँ छन्। किनभने मैले यो चिज देखेको छु, जानेको छु, बुझेको छु। यो एजेन्डा चौथो अङ्ग पनि हो नि, मिडिया भनेको, पत्रकारिता भनेको त हो भन्ने हिसाबले यो पनि बिग्रिरहेको छ। यसमा पनि केही न केही सुधार हुनुपर्छ भन्ने चिजहरू पनि मलाई लाग्छ र मेरो एजेन्डा पेसागत एजेन्डा पनि छ। हजुर, अब तपाईँले आम मतदाताहरू जो क्षेत्र नम्बर 1 मा बस्नुहुन्छ, हाम्रो रेड टेलिभिजन हेर्नुभएको छ, तपाईँ उम्मेदवार बनिरहँदाखेरिमा कतिको ठाउँमा तपाईँ पुग्नु भएको छ, कति ठाउँमा पुग्नु भएको पनि छैन होला होइन, आफ्ना कुराहरू भन्न पाउनु भएको छैन होला। तपाईँ के भन्नुहुन्छ, त्यहाँका सम्पूर्ण मतदातालाई तपाईँको आग्रह के छ? मेरो एउटै मतदाता आम नागरिक काठमाडौँ क्षेत्र नम्बर 1 का मात्रै होइन, देशैभरिमा जसले यो आउने निर्वाचन मङ्सिर 4 गते मतदान गर्दै हुनुहुन्छ, मेरो सबैलाई एउटै आग्रह के हो भन्दाखेरि हेर्नुहोस्, हामीले पटक पटक नेपालमा विद्रोहहरू पनि देख्यौँ, परिवर्तनहरू ठुला ठुला परिवर्तनहरू पनि भए। ती मलाई लाग्छ राम्रै कामका, राम्रै उद्देश्यका लागि भएका थिए, तर ती परिवर्तनको नेतृत्व गर्ने सीमित व्यक्तिहरू चाहिँ थिए जुन 36 सालमादेखि लगेर अहिलेसम्म तिनै व्यक्तिहरूको नेतृत्व चाहिँ छ। यसपटक धेरै भयो। यसपटक तपाईँले तिनका फेरि व्यवहार पनि देख्नु भएको छ, तिनका गराई, तिनको लेभल, तिनको चाहिँ हैसियत, सबै चिजहरू देख्नु भएको छ। इट डज नट मिन द्याट पुराना नेताहरूलाई खराबै हुन्, बदमासै थिए, तिनी चाहिँ कामै नलाउने भएन। हिजो जे गर्नुभएको थियो उहाँ नेताहरूले, चाहे त्यो केपी शर्मा ओली हुन्, प्रचण्ड हुन्, शेरबहादुर देउवा लगायतको तमाम नेताहरू चाहिँ जति पनि चाहिँ छन्, उनले जे गरे उनलाई धन्यवाद दिउँ। तपाईँले जति गर्नुभयो, जे गर्नुभएको थियो हिजो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तर अब आउने मङ्सिर 4 गते प्लिज अब तपाईँ घरमा बसिदिनुहोस्, राजनीति गर्नुहोस्, पार्टीगत राजनीति गजबले गर्नुहोस्, तर तपाईँ संसद चुनेर नआइदिनुहोस्। किनभने संसद चुनिनु भयो भनेपछि, तपाईँ चुनिनु भयो भने राम्रो व्यक्ति आउन पाउँदैन, तपाईँ आउनुभयो भनेपछि युवा आउन पाउँदैन, तपाईँ आउनुभयो भने परिवर्तन गर्न चाहने युवा र देशको नेतृत्व गर्न सक्ने युवा उहाँहरूलाई तोड्न सक्ने अवस्था छैन छ। हो, त्यही भएर त भने मैले। त्यस कारणले गर्दाखेरि तपाईँ अब रेस्ट गर्नु, उहाँहरू आउँदाखेरिमा डराउनु पर्ने अवस्था छ? बिल्कुल डराउनु पर्ने त्यो सेन्समा होइन, तर के सेन्समा हो भन्दाखेरि त्यही परम्पराका राजनीति हेर्नुहोस्, त्यही तपाईँको चाहिँ पुरानै ट्रेडिसन, तपाईँको उहाँको शरीरले पनि भ्याउँदैन, उहाँको एजले पनि भ्याउँदैन, पटक पटक बिरामी हुने। मैले उहाँहरूलाई डोमिनेट गर्न खोजिराखेको होइन, उहाँलाई तपाईँको भनौँ न एउटा खालको हरेक हिसाबले होइन। सो यसले गर्दाखेरिको अवस्थामा तपाईँ अब रेस्ट गर्नुहोस्। बरु तपाईँका छोरा छोरी भाइ भतिजाहरू हुनुहुन्छ जो चाहिँ युवा हुनुहुन्छ, जसले साँच्चीकै परिवर्तन गर्न खोजिरहेको छ, उहाँलाई राजनीतिमा पठाउनु स्वागत छ। तर कृपया अब तपाईँहरू पढिदिनुहोस्। र आम मतदातालाई पनि के हो त भन्दाखेरि अब तपाईँले आउने मङ्सिर 4 गते आफ्नो मत बदल्नुहोस्। हेर्नुहोस्, तपाईँ एक गिलास रक्सी अथवा एक प्लेट मासु अथवा अरू कुनै जाल झेल अथवा प्रलोभनमा पसेर तपाईँ मत त दिनुहोला, तर त्यसको दूरगामी असर आगामी तपाईँको यो 5 वर्ष मात्रै होइन, त्यो 50औं वर्ष 30औं वर्षसम्म चाहिँ हामी पछाडि पर्ने चाहिँ छौँ। संस्कार हेर्नुहोस्, भारतका दिल्लीका जुन तपाईँको चाहिँ मुख्यमन्त्री छन् अरविन्द केजरीवालले एउटा भन्ने गर्ने गर्छन्, यो
मैले जे काम गर्छु अथवा मैले जे गरिराखेको छु भ्रष्टाचार शिक्षा स्वास्थ्यको जीवप्रति यो के बाद हो भन्ने मलाई थाहै छैन। यानि कि कुनै पनि मेरो राजनीतिक फेलोसिपी के हो भन्ने कुरा मैले कहिले समय नै दिइनँ। यहाँ आम नेताहरूमा अथवा आम कार्यकर्ताहरूमा हाम्रो यो वाद छ, यो समाजवाद, यो मार्क्सवाद, यो लेनिनवाद, यो माओवाद भन्ने छ। प्लिज एन्ड प्लिज यो वाद केवल तपाईँको एउटा प्रोफेसरले एउटा मास्टर अथवा एमफिलका विद्यार्थीलाई पढाउने बेला त राम्रो लाग्छ, एउटा बौद्धिक व्यक्तिलाई चाहिँ ठिकै हुनसक्छ, तर आम किसान, आम उपभोक्ता, आम मतदाता, आम नागरिक, आम पसल गर्ने आम एउटा भन्नुहोस् न लेबरका निम्ति चाहिँ यो वादसँग कुनै सरोकार छैन। त्यस कारणले गर्दाखेरि सक्षम सबल इमान्दार युवावतीलाई जिताउनुहोस्। यसपटक मङ्सिर 4 गते आफ्नो मत परिवर्तन गर्नुहोस् र प्लिज प्लिज मत परिवर्तन गर्नु भएन भने तपाईँ फेरि पछुताउनु हुनुहुन्छ। 5 वर्ष होइन, त्यसको 5 वर्षको अवसर आगामी 10 वर्ष 15 वर्ष र 20 वर्ष पर्छ भन्ने चिजहरू मेरो आग्रह छ। मङ्सिर 4 पछि के परिवर्तन हुने सम्भावना देख्नु भएको छ? बिल्कुल सम्भावना छन्, बिल्कुल सम्भावना। के चेन्ज हुन्छ, के नयाँ मान्छे धेरै धेरै हेर्नुहोस्, अहिले तपाईँले हेर्नु भएको छ भन्दाखेरि मार्केटमा अथवा चाहिँ जति पनि बजारमा युवा के अरे वृद्ध नेताहरू हुनुहुन्छ अथवा ट्रेडिसनल पोलिटिक्स गरेका साथीहरू हुनुहुन्छ, ती सबैको मुटु एउटा खालको हल्लिएको छ, ढ्याङ्ग्रो बजिराखेको स्थिति चाहिँ छ, डराइराखेको स्थिति छ। ती डराएका स्थितिले गर्दाखेरि हिजो निर्वाचन आयोगले केही दिन पहिलाबाट विभिन्न सामाजिक सञ्जालमा चलेका पोजिटिभ अथवा चाहिँ परिवर्तनका लागि खोलिएका ग्रुपहरूलाई बन्द गर्नका लागि निर्वाचन आयोगले चिठी लेख्यो। भनेपछि ती नेताहरूकै दबावमा भनेपछि अहिले त के छ भन्दाखेरि यो जुन नेताहरू चाहिँ थिए भागाभागको स्थिति छ। प्रचण्डजी चितवन छोडेर गोर्खा जानुभएको छ होइन, त्यस्ता धेरै नेताहरू चाहिँ छन्, मलाई लाग्छ आफ्नो ठाउँहरू छोडेर अर्को ठाउँमा जानुभएको छ। यो के हो त भन्दाखेरि हिजो बाबुराम भट्टराईले आफ्नो उम्मेदवारी नै दिनु भएन। यो के हो त भन्दाखेरि अब डर छ, यदि हामी सुध्रिएनौँ, यदि हामीले सही काम गर्न सकेनौँ भनेपछि अब हाम्रो चाहिँ राजनीतिक करियर सिद्धिन्छ, हामी चाहिँ नेतृत्वमा बस्न पाउँदैनौँ भनेर आम जुन भन्नुहोस् न यो परम्परागत पोलिटिक्सका यो पोलिटिसियनहरूलाई लागिराखेको छ। यसका लागि के हो त भन्दाखेरि आउँदो मङ्सिर 4 गते जुन प्रकारले माहौल बन्दैछ, जुन प्रकारले इन्डिपेन्डेन्ट अथवा वैकल्पिक अथवा तपाईँको चाहिँ युवालाई जसरी चाहिँ एउटा मत दिने जुन हुइप चलिराखेको छ, यसले गर्दाखेरि मङ्सिर 4 गतेदेखि मलाई लाग्छ मङ्सिर 7 गतेमा हामीले थुप्रै नेपालको संसदमा नयाँ अनुहारहरू देख्नेछौँ, थुप्रै नयाँ तपाईँको चेहराहरू देख्ने चाहिँ छन्, जुन चेहराहरू ऊर्जाले भरिएका हुनेछन्, जुन चेहराहरूमा सपना र नेपालको परिवर्तनका लागि स्पष्ट खाका खोलिएको युवाहरूमा चाहिँ संसद भवन देख्न म भन्नुहोस् त्यो देखिने तपाईँ पनि आतुर हुनुहुन्छ। यस एब्सोल्युटली। हस् डमरजी, धेरै प्रश्नहरू हुँदाहुँदै पनि समय सकिएको छ। यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ, सँगै यहाँलाई विजयको लागि शुभकामना। धन्यवाद। धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो डम्बर साहु, जो काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा लौरो चुनाव चिन्ह लिएर चाहिँ उम्मेदवारी दिनुभएको छ र उहाँको उम्मेदवारी किन, उहाँलाई जनताले किन भोट हाल्ने, उहाँका एजेन्डाहरू के छन्, उहाँले के कस्ता चाहिँ सपनाहरू काठमाडौँ क्षेत्र नम्बर 1मा देख्नु भएको छ र त्यसलाई पुरा गर्नको लागि उहाँले के पाइपलाइन बनाउनु भएको छ, यो विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। कार्यक्रम रे संवादबाट हामी बिदा हुन्छौँ। सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।